काठमाडौँ महानगरपालिकाले काठमाडौँका ए डिभिजन क्लबहरूलाई सहयोग रकम हस्तान्तरण गरेको छ। पछिल्लो दुई वर्षदेखि महानगरपालिकाले आफ्नो क्षेत्रमा रहेका ए डिभिजन क्लबहरूलाई 10-10 लाख रुपियाँ सहयोग गर्दै आएको छ, जसलाई निरन्तरता दिँदै काठमाडौँका 5 क्लबलाई यस वर्ष 10-10 लाख रुपियाँ हस्तान्तरण गरिएको हो। क्लबलाई काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्गेले चेक हस्तान्तरण गरेका थिए, जसमा सङ्कटा क्लब, मनाङ मर्स्याङदी, हिमालयन शेर्पा, न्युरो टिम एनआरटी र मछिन्द्र क्लबलाई रकम हस्तान्तरण गरिएको हो। अघिल्लो सिजनमा काठमाडौँमा रहेका 6 क्लबलाई महानगरपालिकाले रकम दिएको थियो, तर सरस्वती क्लब बी डिभिजनमा झरेपछि यो पटक 5 क्लबले सो रकम प्राप्त गरेका हुन्। फुटबललाई हामीले नियमित रूपमा प्रोत्साहित गर्ने गरिकन हामी लागिरहेका छौँ। सुरुको दिनमै मैले वचन पनि दिएका थिएँ, यो एकपटकलाई मात्र हो कि भन्दै थियो, एकपटक होइन निरन्तर रूपमा अगाडि बढ्छ भनेका थियौँ। र निरन्तर रूपमा अगाडि बढाउने क्रममा पनि एक वर्ष कोभिडको कारणले हुन नसकेकोले त्यो बेला हामीले पैसा तपाईँले पनि मागेन, हामीले पनि दिएनौँ। हुन त कहिले पनि पैसा ल्याऊ लिनु भनेर तपाईँलाई हामीले बोलाउनु पर्छ, तपाईँहरू नआउनु पैसा भएर परि भएर हो कि, आउनुहोस् आउनुहोस् भनेर भन्छौँ, धेरै सुख आउँदै आउँदै अनि ए खै ज्ञान दाई भन्छ, खै ज्ञान दाई उहाँहरू आएर भन्छन्, उहाँलाई घरसम्म दिन आउनुहोस् पैसा राखिरहेको छ दिन आएर भनेर हामीले बोलाउनु पर्छ। त अर्को पत्रकार आउँदा तपाईँ आफै आउने गर्नुहोस् होइन, आफै आयो भने छिटो पनि हुन्छ, तर हामीले पैसा छुटाइसकेका छौँ, त्यो पैसा अन्त खर्च गरेनौँ, तपाईँले गर्नुहोस् त्यो ल। अर्को एउटा म तपाईँलाई भने काठमाडौँ महानगरपालिकाले हामी आइसकेपछि खेलमा धेरै लगानी गरेका छौँ, हुन त खेल हाम्रो प्राथमिकतामा भएन, त्यसको लागि मैले पटक पटक भन्ने गरेका छौँ, त्यसको लागि अलग्गै हामी हिजो राजनीति गर्दाखेरि खेलकुद मन्त्रालय चाहियो भनेर माग गर्नेमा म पनि थिएँ, खेलाडीहरूलाई हेर्नलाई मन्त्रालय अलग्गै चाहिन्छ भने खेलकुद मन्त्रालय माग्ने म पनि थिएँ, तर खेलकुद मन्त्रालय पनि बन्यो तर बजेट पर्याप्त भएन, फेरि पनि तपाईँहरू नगरपालिकातिर आएछ। हामीले सोचेका थियौँ त्यो मन्त्रालय व्यवस्थापन भइसकेपछि त्यो मन्त्रालय सबै खेल र खेलाडीलाई हेर्छ भनेर हामीले कल्पना गरेका थियौँ, तर अहिले पनि त्यो तपाईँले सोचे अनुसार भएन भन्ने किसिमको खेलसँग सम्बन्ध विभिन्न सङ्घ संस्था खेलाडीले पनि पुऱ्याइरहेको छ, हुन त सरकारले पनि गर्न सकेसम्म गरिरहेको छ, त्यो अहिलेको प्रतिस्पर्धाको जमानामा व्यवसायिक खेलाडी उत्पादन गर्ने क्रममा त्यो अपोग हुन गयो। महानगरले चाँडै नै बी र सी डिभिजनका क्लबलाई पनि सहयोग गर्ने जनाएको छ। अहिले यसका लागि कागजी प्रक्रिया अगाडि बढाइएको जनाइएको छ, जसमा बी डिभिजनका क्लबलाई 5 लाख र सी डिभिजनका क्लबलाई 2 लाख रुपियाँ दिने महानगरपालिकाले जनाएको छ।